Hi everyone, let's make किमा नुडल्स टुगेदर। मलाई चाहिँ एकदमै धेरै किमा नुडल्सको क्रेभिङ भइरहेको थियो। सो मैले चाहिँ क्विकली ग्रोसरी गर्न गइहालेँ। मसँग चाहिँ यो नुडल्स र बोक्छोई चाहिँ थिएन, अरू चाहिँ मसँग सबै घरमा थियो। सो मैले चाहिँ चिली फ्लेक्सको लागि चाहिँ यसरी ग्राइन्ड गर्छु अनि त्यसलाई चाहिँ मैले टिमुरको पाउडर हालेर त्यसमा सल्ट हालेर अनि भेजिटेबल ओइल यसरी झानिदिन्छु। त्यसपछि मैले गार्लिक र अनियन चप गरिसकेपछि यसरी मैले यसलाई चाहिँ ब्राउन हुन्जेसम्म कुक गर्छौँ। त्यसपछि हाल्छौँ हामी जिन्जर पेस्ट अनि जिन्जर पेस्टलाई नै मजाले चलाइसकेपछि वी पुट चिकन मिन्स अनि त्यसपछि मेरो साथीले चाहिँ बोक्छोई धुँदैछ। एन्ड देन चिकनबाट यसरी पानी आउन थालिसकेपछि चाहिँ यु पुट चिल्ली पाउडर अनि त्यसपछि स्वाद अनुसारले सोया सस अनि त्यसपछि त्यसलाई मजाले चलाएर यस्तो देखिनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ स्प्रिङ अनियन हाल्ने अनि देन आफ्टर यु पुट टमाटो प्युरे अनि यस मजाले चलाउने अनि कुक गर्ने लो फ्लेममा। अनि देन आफ्टर आई पुट पिनट एज वेल, मलाई चाहिँ एकदम पिनट मनपर्छ, रोस्टेड पिनट। अनि पानी यसरी उमालेर नुडल्सलाई बोइल गर्ने अनि बोइल गरिसकेपछि त्योसँगै चाहिँ म बोक्छोईलाई पनि पकाउँछु, किनभने छिटो पनि हुन्छ अनि प्लस दुवै काम एकैचोटि हुन्छ त्यसैले। सो यो चाहिँ मैले चाहिँ ड्राई नुडल्स लिएको होइन, त्यसैले यसलाई चाहिँ म लाइक 3 to 4 मिनट्स मात्रै कुक गर्छु अनि देन आफ्टर इट्स रेडी, नुडल्स इज रेडी। त्यसपछि प्लेटिङको लागि चाहिँ फर्स्टली आई पुट सोया सस, त्यसपछि मैले अघि बनाएको चिल्लीको पेस्ट अनि त्यसपछि आई पुट डार्क सोय अनि मैले अगाडि नै गार्लिक वाटर चाहिँ बनाएर राखेको थिएँ अनि सबैलाई हालेर यसरी मिक्स गर्छु। अनि त्यसपछि बोक्छोई हालेँ अनि त्यसपछि नुडल्स हाल्ने अनि त्यसमाथिबाट किमा हाल्ने। मिठो देखिरहेको छ। सो किमा हालिसकेपछि चाहिँ मैले पिनट पनि हालेकी छु अनि देन आफ्टर इट्स रेडी। एकदमै मिठो भएको थियो। सो दिस इज माई रेसिपी, हजुरले ट्राई गर्नु होला।